सशस्त्र प्रहरी सहायक निरीक्षक अर्थात् असहीको महत्त्वपूर्ण सूचना आएको छ, जुन सूचना रहेको छ जुन फिजिकल परीक्षाको रहेको छ होइन, यसमा शारीरिक तन्दुरुस्ती प्रारम्भिक प्रथम चरणको शारीरिक परीक्षणमा उत्तीर्ण परीक्षार्थीहरूको लागि जुन अब आगामी परीक्षाहरू दोस्रो चरणको शारीरिक सहिष्णुता परीक्षा सञ्चालन हुने बेहोरा सम्बन्धित एउटा महत्त्वपूर्ण सूचना आएको छ, जुन सूचना तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। जस्तो यहाँ भनेको छ जुन सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकको सन्दर्भमा चाहिँ 3 गते हुन्छ है, 12 महिना 3 गते 4 गते 5 गते भनेर चाहिँ यसरी तोकेको छ। यो बिहान 5:30 बजीदेखि भनेर चाहिँ यसरी उल्लेख गरिएको छ है। यसमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकको यसरी उल्लेख गरिएको छ। यसमा आफ्नो दर्ता मिति हेरेर तपाईँहरू करिब चाहिँ परीक्षा हुनुभन्दा अगाडि आधा घन्टा अगाडि जानु होला है, नत्र चाहिँ छुट्न सक्छ। अर्को कुरा रहेको छ यहाँ सुनसरीको पनि त्यही रहेको छ होइन, यहाँ सुनसरीको हेर्न सक्नुहुनेछ। अर्को कुरा यहाँ महत्तोरीको, कास्कीको, अनि यहाँ दर्ता नम्बर पनि दिएको छ, सुर्खेतको दिएको छ, त्यसै गरी कैलाली होइन। यसमा यति रहेको छ, यो विशेष गरी एपिएफ असईको महत्त्वपूर्ण सूचना रहेको थियो। तपाईँहरू चाहिँ 30 मिनट अगावै चाहिँ परीक्षा सञ्चालन हुनुभन्दा अगाडि जानु होला, नत्र भने तपाईँहरूको छुट्न सक्छ है, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। यही नै थियो विशेष अपडेट, कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला, र नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हस्त नमस्कार, जय नेपाल। र अर्को कुरा, हामी एपिएफको अब जुन जनपद प्रहरीको चाहिँ प्रश्न पत्र ल्याइरहेका छौँ, यो इक्जाम पछि हामी एपिएफलाई टार्गेट गरेर चाहिँ प्रश्नहरू बनाउँछौँ। अनलाइन स्पेसल क्लास लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा फोन नम्बर रहेको छ, त्यहाँ तपाईँले वाट्सएप अथवा भाइबर गर्न सक्नुहुनेछ। हस्त नमस्कार, जय नेपाल।